कानुन राज्यले नै कानुन मान्दिन, प्रधानमन्त्रीले कानुन मान्दिन, यो निर्वाचन आयोगले कानुन मान्दिन, संविधान राज्यले मान्दिन, प्रधानमन्त्रीले मान्दिन, राष्ट्रपतिले मान्दिन र स्वयं सर्वोच्च अदालतले संविधान मान्दिन भनेदेखि त्यसपछि फेरि नागरिकले संविधान संविधान भनेर हिँड्नु त त्यो त उल्लु हुनु हो, बेवकुफ हुनु हो। अदालतले मान्दिन त्यसपछि नागरिकहरूको अगाडि एउटा मात्र विकल्प रहन्छ, त्यो भनेको विद्रोह हो र त्यो त्यस्तो विद्रोह भइछाड्छ। संसद पुनर्स्थापना भएन भने विद्रोह हुन्छ हो, प्रष्ट भाषामा। सडकमा यस्तो विद्रोह गर्न हुन्न भनेर चिच्चाए पनि नेपाली जनताले विद्रोह गरिसक्छ, किनभने विद्रोह जनताको अधिकार। यी कामहरू गर्नेहरूलाई चाहिँ नि इतिहासको रक्षामा पुर्याइदिन्छ जनताले। यस्तो सरासर धम्की भएन, दिउँसै आयो तेरो चालामाला ठिक छैन है भनेर त्यो धम्की होइन, त्यो धम्की प्रचण्डलाई चाहिँ के धम्की दिने कुरा चाहिँ प्रचण्डको विशेष अधिकार हो। नै नै फेरि द्वन्द्व हुन्छ, क्रान्ति हुन्छ, एकदम कसैले थाम्न सक्दैन, त्यो चाहिँ के भने त्यो भन्न मिल्छ? नै भन्न मात्रै होइन, गर्न पनि मिल्छ, आदिहुरी सिर्जना गर्न पनि मिल्छ। अनि तपाईँहरूलाई कानुनी राजमा विश्वास रहेछ त? त्यसो भए नेकपाका नेता, नेकपा भन्दा पनि अहिले त प्रचण्ड माधव समूहको नेकपाका केन्द्रीय सदस्य दिलाराम आचार्य हामीसँग हुनुहुन्छ, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। जस्तो गत केही समय अगाडि तपाईँ र मैले कुराकानी गरेका थियौँ, त्यतिखेर हाम्रो पार्टीमा यति धेरै विकृति भयो कि एकचोटि सबैलाई वैचारिक भट्टीमा हालेर तताउनुपर्छ नेताहरूलाई भन्नुभएको थियो। के भयो अहिले? भट्टीमा नहालिकनै भट्टीमा जाने समग्र पार्टीलाई भट्टीमा हाल्न असफल भइयो। पार्टी विभाजनतिर गयो। खास गरेर ओली कमरेडले जुन सदनको विघटन गरिदिनु भयो, त्यसपछि दुई खेमामा विभाजित भयो र संयुक्त रूपले नेकपालाई एउटा वैचारिक भट्टीमा हाल्ने र त्यो भट्टीमा खारेर बाहिर निकालेर एउटा साँचो अर्थमा कम्युनिस्ट पार्टी बनाउने भन्ने जुन हाम्रो सपना थियो त्यो अधुरो रह्यो। अब तपाईँ आधारभूत रूपमा जे कुरा गरेको थियो, मूलभूत रूपमा चाहिँ सबैमा समस्या छ भन्ने टाइपको तपाईँले कुरा गर्नुभएको थियो। चाहे त्यो प्रचण्ड, माधव नेपाल, केपी ओली, झलनाथ खनालिया, आम कार्यकर्ता तहसम्म नै कहीँ न कहीँ त्यसको बाछिटाहरू चाहिँ छ। हामी कम्युनिस्ट आदर्श, मूल्य, मान्यता, विचारबाट धेरै पर गइसक्यौँ, भट्टीमा हालेर नखार्ने हो भने अब यो सिद्धिने बाटोमा छ भन्नुभएको थियो। अब अहिले त पक्षधर्ता छ तपाईँको, फेरि एकतिर लाग्नु भएको छ कि अब चाहिँ केपी ओली अलग भए पछाडि अब चाहिँ बाँकी ठिक हो तपाईँहरू जो हुनुहुन्छ? होइन कि पुरानै मान्यतामा हुनुहुन्छ तपाईँ? सोचियो, त्यसो भनेर बुझियो, त्यसो भनेर कार्यकर्तालाई प्रशिक्षित गरियो, त्यसो भनेर जनतालाई भनियो र जनतालाई ढाँटियो भनेदेखि सबभन्दा ठुलो कमजोरी हुन्छ। कमजोरी सर्वत्र छन्, तर कमजोरीको पाटो पछिल्लो समयमा आउँदाखेरि सदनको विघटन गरेर जुन कमरेड केपी ओलीले गर्नुभयो त्यो धेरै ठुलो कमजोरी गर्नुभयो, त्यो अक्षम्य अपराध गर्नुभयो, कमजोरी होइन। किनभने तपाईँको युट्युबमा म के भन्न चाहन्छु भन्दाखेरि केपी ओलीले जे गर्नुभएको छ त्यसलाई चाहिँ धेरै मान्छेहरूले प्रतिगमन भन्छन्, तर तपाईँले कम्युनिस्ट पोइन्ट अफ भ्यूबाट हेर्नुभयो भने यो प्रतिगमन होइन, प्रतिक्रान्ति हो। अब यसो भन्दाखेरि तपाईँ ठ्याक्कै प्रश्न आइहाल्छ फेरि तपाईँको छिटे, प्रतिक्रान्ति हुन त क्रान्ति सम्पन्न हुनु पर्यो भन्नु होला। क्रान्ति कहाँनिर सम्पन्न भयो भन्ने कुरा मैले तपाईँलाई भन्छु। लामो जनआन्दोलन, यसमा कुनै विश्लेषण चाहिएन। 10 वर्ष जनयुद्ध, यसमा कुनै विश्लेषण चाहिएन। संविधान सभाका 2टा चुनाव, यसमा कुनै विश्लेषण चाहिएन। 2टा चुनावपछि संविधान निर्माण, यसमा कुनै विश्लेषण चाहिएन। संविधान निर्माण भएपछि पनि एक खालको पुँजीवादी क्रान्ति सम्पन्न भयो। हामी चाहिने सामन्तवादबाट पुँजीवादमा प्रवेश गऱ्यौँ, तर पनि एउटा कम्युनिस्ट पोइन्ट अफ भ्यूबाट क्रान्ति कहाँ भयो भन्दाखेरि नेपाली जनताले हामीले आफै कम्युनिस्टहरूको बाहुल्यता राखेर बनाएको चाहिने संविधान अनुरूप नेपाली जनताले चाहिने हामीलाई ठुलो मतदान गरे र हामीले चाहिने राष्ट्रिय सभाको पछिल्लो निर्वाचनमा आउँदाखेरि 2टा सभाको हिसाब गर्दाखेरि 2/3 बहुमतमा हामी पुग्यौँ। त्यहाँनिर हाम्रो क्रान्ति सम्पन्न भयो। तपाईँ संविधान संशोधन गर्न तपाईँका संविधान जारी भएको दिन तपाईँहरूको क्रान्ति सम्पन्न भयो? होइन, संविधान जारी भएको दिन पुँजीवादी क्रान्ति सम्पन्न भयो। त्यो नेपाली काङ्ग्रेसको निम्ति पनि हाम्रो निम्ति पनि जो संविधान र एउटा प्रजातन्त्रको पक्षपाती थियो त्यसको निम्ति एउटा सम्पन्न भयो। तर हाम्रो कम्युनिस्ट आन्दोलन, कम्युनिस्ट दृष्टिकोण अनुसारको चाहिने क्रान्ति कहाँ सम्पन्न भयो भने जुन दिन हामी दुवै सदनलाई मिलाउँदाखेरि 2/3 पुग्यौँ, त्यो दिन हामी क्रान्ति सम्पन्न गऱ्यौँ। एउटा अनौठो तरिकाले, संसारमै नभएको एउटा नौलो तरिकाले एउटा चाहिने जनताको जनमतद्वारा हामी चाहिने सत्तामा पुग्यौँ। त्यहाँ सत्तामा पुग्ने भनेको के? सेनाले हामीले भनेको मान्नुपर्ने, नत्र घर जानुपर्ने। किनभने हामीसित 2/3 छ, सरकार छ। पुलिसले हामीले भनेको मान्नुपर्ने, सशस्त्रले मान्नुपर्ने, कर्मचारीले मान्नुपर्ने, हामीले जे भन्यो त्यही मान्नुपर्ने अवस्थामा जब नेपाली जनताले हामीलाई पुर्यायो, त्यहाँ हामी क्रान्ति सम्पन्न गरेका थियौँ। त्यहाँबाट हामीले 2006 सालमा पुष्पलालले देखाएकोदेखि आजसम्म हामीले बाँडेका सपनाहरू पुरा गर्ने ठाउँमा हामी पुगेका थियौँ।
तर दुर्भाग्यवश जुन साधन सदनलाई समाएर हामीले जनताका सपनाहरू पुरा गर्न सक्थ्यौँ भनेको त्यही अहिले साधनलाई त्यो साधन वैशाख 12 गतेको भुइँचालोले धरहरा ढले जसरी ढल्यो त्यो चाहिँ नि त्यो ढल्यो। ओलीले ढालिदिनु हो, ढल होइन। होइन अब यहाँनिर यसलाई हेर्ने विचार नि दुईटा। अब तपाईँले त प्रतिगमनबाट पनि अगाडि बढेर प्रतिक्रान्तिसम्म तपाईँ पुगिसक्नुभयो, तर त्यो खेमा केपी ओलीको खेमा चाहिँ त्यसलाई प्रतिगमन पनि स्वीकार्न तयार छैन। कसरी प्रतिगमन हुन्छ? निर्वाचन प्रतिगमन हुन्छ। निर्वाचनमा जाउँ भने त अग्रगमन हो। नयाँ म्यान्डेटमा जाने, जनताबाट अनुमोदित भएर आउने, आफ्नो विचार राख्ने, जसलाई मन पराउँछ जनताले त्यो अनुमोदित हुन्छ भन्ने उहाँहरूको तर्क छ। हाम्रो प्रधानमन्त्रीले तर्कशास्त्रका देशी विदेशी धेरै पुस्तक पढ्नु भएको छ र तर्क धेरै गर्न सक्नुहुन्छ। उहाँको वाक्कटुतालाई मान्न पर्छ, मैले त्यसको सम्मान गर्छु। तर निर्वाचन प्रतिगमन हो। तर यथार्थमा आउँदाखेरि तपाईँ चाहिँ निर्वाचन प्रतिगमन होइन एक अर्थमा, किनभने यसपछि पनि सदन त आउँछ। तर मेरो तपाईँलाई प्रश्न छ, यसपछि जुन सदन आउँछ त्यो सदन नेकपाले गत निर्वाचनमा जारी गरेको आफ्नो चुनावी घोषणापत्रमा जुन प्रतिबद्धता नेपाली जनतासित जाहेर गरेको छ, म यो गर्छु भनेर त्यसलाई पुरा गर्ने खालको प्रतिनिधि सभा आउँछ। नेकपाको 2/3 प्रतिनिधि सभा आउँछ। अब यहाँनिर जे कुरा गर्छु भनेर मैले घोषणापत्र हामीले राखेका थियौँ र तपाईँकै भाषामा क्रान्ति सम्पन्न गर्ने गरीको मत जनताले दिए नि। हामीले भनेको नमाने सेनाको खैरात थिएन, हामीले भनेको नमाने प्रहरीको थिएन, त्यसको थिएन भन्नु पनि। त्यही घोषणापत्रमा भनेको कुरा कार्यान्वयन गर्न खोज्दा, सरकारमा बसेर काम गर्न खोज्दा मलाई काम गर्न दिएनन् नि त मेरो आफ्नै मान्छेहरूले। त्यो भएर मैले संसद चाहिँ विघटन गरेँ भन्नुहुन्छ नि त प्रधानमन्त्री। अहिले रहँदाखेरि चाहिँ गर्न सक्ने प्रधानमन्त्री असाध्यै ठुलो विरोधाभासमा फस्नु भएको छ। उहाँले हिजो मात्रै मैले 3 वर्षमा के गरेँ भनेर 2 घण्टा लामो भाषण त्यो त गर्न नदिँदा यति गरेँ, गर्न दिएको भए अझ मैले कति गर्थेँ भन्नुहुन्छ नि त उहाँ त। उहाँले ठ्याक्कै घट्नु पर्यो नि, घटना अनुसार मैले चाहिँ यो गर्न खोजेको थिएँ, दिएनन् भनेर घटना जनरल कुरा त जे भने नि भयो नि। जनरल कुरा होइन प्रधानमन्त्रीले गर्ने। प्रधानमन्त्रीले गर्ने कुरा के हो भने मैले विदेशमा भएका सबै नेपाली युवाहरूलाई नेपालमा ल्याएर यसरी रोजगार दिन खोजेको थिएँ, मलाई चाहिँ पार्टीभित्रबाट दिएनन्। नेपालमा भएका बेरोजगार युवाहरूलाई मैले यसरी रोजगारीको व्यवस्था गर्न खोजेको थिएँ, कल कारखाना उद्योग धन्दाहरू खोल्न खोजेको थिएँ, यसरी नेपाललाई समृद्ध बनाउन खोजेको थिएँ। यहाँ दिएनन् भनेर क्याटेगोरिकली ठोस रूपले आउनु पर्यो। जनरल रूपले गर्न दिएनन्, विघटन गरे। यो त जनरल कुरा भयो। एकातिर तपाईँ गर्न दिएनन् भन्नुहुन्छ, अर्कोतिर 2 घण्टा चाहिँ के अरे सिंहदरबारमा पत्रकार सम्मेलन गरेर मैले यो गरेँ, काया पलट गरेँ पनि भन्नुहुन्छ। गर्न दिएनन् भने कसरी गर्नुभयो? त्यसकारण त्यो दुविधामा प्रधानमन्त्रीको अहिले विरोधाभासपूर्ण छ। प्रधानमन्त्रीको भने विरोधाभासपूर्ण कुरा छ। बिल्कुल विरोधाभासपूर्ण छ। उहाँले गर्न दिएनन् भनेर एकातिर भन्ने, अर्कोतिर 2 घण्टा लामो भाषण गरेर मैले यो गरेँ भन्ने कुरा नै गर्न कसैले रोकेको थिएन। तपाईँले त हुने कुराको त कुरा छोड्नुहोस्, नहुने कुरा गर्न पनि कसैले रोकेन। व्हाइट बोर्डमा तपाईँलाई कसैले रोक्यो? ओम्नीमा तपाईँलाई कसैले रोक्यो? तपाईँले चाहिँ त्यो के अरे एउटा एनजिओ नै भनौँ, त्यसलाई चाहिँ भए नभएको जग्गा जमिन त्यसलाई लिजमा दिनुभयो, त्यसमा तपाईँलाई कसैले रोक्यो? सिक्युरिटी प्रेसमा तपाईँले कसैले रोक्यो? पार्टीभित्रको कुनै मान्छे बोल्यो, कुनै प्रस्ताव आयो तपाईँको विरुद्ध? प्रधानमन्त्रीले हिजो के भन्नुभयो भने जतिखेर हाम्रा अरू कमरेडहरूको जाँड खाएर मस्ती गर्ने बेला हुन्छ त्यतिखेर म मेरो देशको बारेमा सोचेर हुन्थेँ। चित्त दुखाइ छ प्रधानमन्त्रीको। हिजो भन्नुभयो नि, सायद प्रचण्ड माधव नेपालहरूलाई भने होला तपाईँ त खानुहुन्न जाँड खाएर मस्ती गर्ने बेलामा म देशका बारेमा सोचेर हुन्थेँ भन्नुभयो हिजो प्रधानमन्त्री। कति अप्ठ्यारो पारेर रहेछ प्रधानमन्त्रीलाई गरेर चाहिँ प्रधानमन्त्रीले आफ्नो स्तर घटाउनु भएको छ, देशको राजनीतिक स्तर घटाउनु भएको छ। र अहिले राजनीतिमा राख्दै नरहेका युवाहरूको कुरा के छ भने अनावश्यक रूपले चाहिँ खिसी टिउरी, हाँसो ठट्टा, चुटकिलामा चाहिँ राजनीति गयो। सैद्धान्तिक राजनीतिक रूपले हामीलाई प्रशिक्षित गर्ने गरी विषयहरू आएनन् भन्ने जुन कुरा छ त्यसको चाहिँ प्रधानमन्त्रीले ख्याल गर्नुपर्छ। र असाध्यै होचुवा चाहिँ खिसी टिउरीका कुरा उहाँहरूले गर्नुहुन्न। कसले रक्सी खायो खाएन, कसले के गरो गरेन भन्ने कुरा पनि मूल कुरामा आउनु पऱ्यो नि। उसको नीति के हो, सिद्धान्त के हो, कार्यक्रम के हो, के गर्न खोजेको छ, कहाँ बिगारो, त्यसमा ठोक्नुहोस्। कसैले रक्सी खायो होला, कसैले पानी महँगो खायो होला, कसैले चाहिँ टनिक खायो होला, 18,000 को चाहिँ एउटा टेब्लेट खाएर हिँड्यो होला। अब यस्ता कुरा गर्न थालेर जनतालाई हामी प्रशिक्षित गर्न सक्दैनौँ। केपी ओली खेमाको तर्क भनेको निर्वाचन प्रतिगमन हुन सक्दैन, निर्वाचन भन्नु नै आफैमा अग्रगमन हो। र अर्को तर्क हामीले काम गर्न पाएनौँ।
काम गर्न भनेर मतादेश लिएर आइयो, काम गर्न दिएन, त्यसकारणले गर्दा निर्वाचनमा जानु पर्यो भन्ने एउटा तर्क छ। त्यो तपाईँहरू मान्न तयार हुनुहुन्न। बिगारिसकेपछि त भन्न त त्यही पर्यो। तर के हो भन्दाखेरि निर्वाचन पनि सदा सर्वदा प्रगतिशील हुन्न। मेरो एउटा मात्रै प्रश्न छ प्रधानमन्त्रीलाई, 2/3 बहुमतको नेकपाको, जसलाई 6 सालदेखिको दुःख कष्ट अपमान अवहेलना त्याग तपस्या बलिदानका श्रृङ्खलाहरू जोडिएर चाहिँ नेपाली जनताले हामीलाई यहाँ पुर्याएका थिए, भोलि त्यहाँ पुग्ने कुराको ग्यारेन्टी के? तपाईँले भन्न त सक्नुहोला, केपी ओलीको जुन पक्ष छ नेकपाभित्र त्यसले चाहिँ 2/3 ल्याउँछ, 50 लाख भोट ल्याउँछ, भोट कहाँ हाल्नु भन्ने हुन्छ। अब त्यो भन्नको लागि भन्न त सक्नुहोला। यथार्थ धरातलमा उभिएर हेर्दाखेरि तपाईँको हालत के छ? 441 मध्ये 118 जना मात्रै केन्द्रीय सदस्य होइन नि तपाईँसित। अनि त्यसलाई लिएर तपाईँ चाहिने 2/3 बहुमत 50 लाख भोट, 50 लाख संयुक्त नेकपाको 50 लाख छैन, 42-43 लाख कति छ? तपाईँ एक्लै 50 लाख कुरा गर्न त 1 करोडको कुरा गरिदिनुहोस्, गफ लाउन एकछिन रल्ल फतल्ल पार्न त जे गरे पनि भयो। तर यथार्थमा के हो भने नेकपाले 6 सालदेखिको जुन नेपाली जनताको सपना थियो, किसान मजदुरहरूको सपना थियो, उत्पीडित जनसमुदायहरूको सपना थियो, युवा विद्यार्थीहरूको सपना थियो, राष्ट्रिय पुँजीपतिहरूको सपना थियो, नेकपाको बहुमत आएपछि उनीहरूले चाहिने राष्ट्रको पक्षमा धेरै ठुला काम गर्छन् भन्ने जुन सपना थियो, त्यो सपनालाई तपाईँले लिएर सदन विघटन पारेर शत्रु हँसाउने, अब यहाँनिर दिलाराम शत्रु हँसाउने काम गर्नुभयो। हुन त अब किता काट हुँदाखेरि एउटा पक्षधर्ता एउटा कितामा तपाईँ उभिनु परिहाल्यो, उभिनु पनि भएको छ। तर तुलनात्मक रूपमा साँचो बोल्ने नेताको रूपमा यहाँलाई चिनिन्छ। ल ठिक छ, प्रधानमन्त्रीले संसद विघटन गरेर गलत गर्नुभयो, तपाईँको भाषामा प्रतिगमन होइन प्रतिक्रान्ति नै गरिदिनु भयो। तर अब यहाँनिर साँच्चै तपाईँले आफूलाई नठाटिकन भन्नुपर्दा प्रधानमन्त्रीलाई त्यो ठाउँसम्म पुर्याउनेहरूको चाहिँ दोष छ कि छैन? एकदम केपी ओलीकै कारणले मात्र यो अवस्था आयो, प्रतिनिधि सभा विघटन गर्ने प्रतिक्रान्ति नै सम्म पुग्नु पर्ने अवस्थामा 100% दोष केपी ओलीकै मात्रै हो कि त्यहाँसम्म अरू कसैले पुर्यायो? यसलाई गम्भीर समीक्षा तपाईँले यसरी हेरौँ, मूल तत्त्व र सहायक तत्त्व हुन्छ। सहायक तत्त्वमा अरू धेरै पक्षहरू पनि दोषी होला, प्रचण्डको दोष होला, माधव नेपालको होला, झलनाथको होला, त्यहाँभित्र भएका 9 जना साथीहरूको होला, स्थायी कमिटीको होला, हामी केन्द्रीय समितिमा भएका मान्छेहरूको होला, तर सबै कुरा होला। तर मूल तत्त्व के हो? किनभने जति राम्रो तापक्रममा राख्दै पनि कुखुराको फुलबाट चल्ला निक्लिन्छ, फुलबाट पोथीको तापक्रमले त चल्ला निक्लिन्छ नि। त्यसमा मूल तत्त्व के हो? यो सबै बिग्रिनुको मूल तत्त्व के हो भने केपी ओलीले के बुझ्नुपर्छ? किन उहाँले राम्ररी बुझ्नु पनि भएको छ, नजाने कुन सनकमा फसेर उहाँले यसो गर्नुभयो मलाई थाहा छैन। त्यो अब टाइम अनुसार हामी पछि अलिक कुलडाउन भएपछि यसको पनि चिरफार गरौँला, छलफल गरौँला उहाँसित। उहाँ त हाम्रो कामरेड हो, सहयोद्धा हो, हामी सँगै दुःख गरेर आएका मान्छे। मेरो प्रश्न कहाँ छ भने नेता भनेको त त्यहाँ उठेका हजारौँ लाखौँ करोडौँ जनताका सबै कुराहरूलाई पचाएर त्यसलाई परिमार्जन गरेर ती सबै कुराहरूको जवाब खोजेर एउटा मुठो पारेर लाने होला नि नेता भनेको त। केही प्रश्नहरू उठे भन्दैमा सन्किने, विघटन गरिदिने, टाउकोमा जुम्रा परे भनेर पेट्रोल खनाएर आगो लगाइदिने। त्यो तपाईँ जतिको मान्छे पनि चाहिँ यी सबै नेताहरूलाई एकचोटि भट्टीमा खार्नुपर्छ भन्ने मान्छे पनि यसो नगर्नु है भनेर दबाब त दिन सक्नु भएन नि। केपी ओली गलत, प्रचण्ड र माधव नेपाल ठिक भनेर अहिले त किताबमा लागेर हिँड्नु भएको छ नि। सबैभन्दा ठुलो प्रवक्ता बन्नु भएको छ नि प्रचण्डको तपाईँले। कमरेड प्रचण्डको तर्फबाट 5 जना सचिवालय सदस्यको प्रस्ताव जुन चाहिने के अरे सचिवालयमा पेश भयो, त्यसको अर्को दिन बिहान मैले त्यसको हार्ड कपी निकालेर प्रिन्ट आउट गरेर चाहिने पढेँ। म चिन्तित भएर मैले सिधै चाहिने केपी ओलीको चाहिने हटलाइनमा फोन गरेँ। त्यो उहाँ पहिल्यै प्रधानमन्त्री हुँदाखेरि मलाई नम्बर दिनुभएको थियो, यो छ कि छैन यो नम्बर बुढासित भनेर फोन हानेको 2 घन्टीमा फोन उठ्यो र म सिधै उहाँले तुरुन्तै अहिले आउनुहोस्, भोलि मेरो फुर्सद छैन भनेपछि तुरुन्तै फोन भएको आधी घन्टामा म बालुवाटार पुगेको थिएँ र मैले उहाँलाई चाहिने अलिक भूमिका बनाएर चाहिने कुरा गर्न खोजेको। उहाँले भन्नु मैले तपाईँलाई चिन्छु, भूमिका चाहिएन, सिधा के भन्न आउनुभएको भन्नुहोस् भनेपछि हेर्नुहोस् कमरेड, पार्टीभित्र विभिन्न खालका अहिले यो 19 पेजमा उठेका मुद्दाहरूभन्दा गम्भीर मुद्दा, दलाल गद्दार स्याडी भन्ने मुद्दाहरू पनि हिजोको दिनमा उठेका छन्। त्यो तपाईँलाई पनि थाहा छ र मलाई पनि थाहा छ। त्यस कारण यिनी जुन मुद्दा आएका छन् उठेका छन्, यी मुद्दाहरूको कारणले तपाईँ उत्तेजित हुनुहुन्न भनेर सिधा 1.5 घन्टा बसेर छलफल गर्ने मान्छे त म हो नि। यो युट्युब त कमरेड केपी ओलीले नि हेर्नु होला नि। उहाँले चाहिँ अब यसलाई म ब्यालेन्स गर्छु, प्रचण्डसित मेरो दुश्मनी मात्रै छैन, प्रचण्डको जिम्मेवारी पनि छ, प्रचण्डभन्दा उमेरले म जेठो पनि हुँ, म प्रधानमन्त्री पनि हुँ, संरक्षण पनि मेरो पाटो हो,
समग्र देशको चाहिने अभिभावक भनेर मेरो त चित्त बुझाएर पठाउनु रहेको छ नि। तर विघटनको निष्कर्षमा जुन पुग्नुभयो उहाँ, त्यसमा हामीले रोक्न सकेनौँ। किनभने हाम्रो कुरा छोड्नुहोस्, स्वयं केपी ओलीको बेडरुममा पुगेको प्रचण्डलाई समेत टाइम नदिएर उहाँ चाहिने क्याबिनेट मिटिङमा जानुभयो, म 5 मिनटमा आउँछु भनेर चाहिने गएर राष्ट्रपतिका गएर विघटन गर्नुभयो। उहाँकै घरमा, उहाँकै बेडरुममा, उहाँकै डाइनिङ रुममा भएको चाहिने प्रचण्डले त मौका पाउनु भएन। अहिलेको जे राजनीतिक परिघटना विकास भयो संसद विघटनदेखि यावत विषयहरू, त्यसको प्रस्थान बिन्दु चाहिँ त्यही 19 पेजको प्रतिवेदन थियो नि, होइन? तर त्यो कसले ल्याउनु भएको थियो? कम्युनिस्ट त्यो हो कि होइन? कम्युनिस्ट पार्टीभित्र 19 पेजको सुन्नु न, 2 महिना अगाडिको केन्द्रीय कमिटीको, सुन्नु न, 2 महिना अगाडि बस्ने बैठकले सरकारले एकदम राम्रो काम गरेको छ, त्यो समीक्षा गर्छ, लिपिबद्ध गर्छ, माइनोट गर्छ। 2 महिना पछाडि त्यही पार्टीको अध्यक्ष, त्यही प्रधानमन्त्री 1 नम्बरको भ्रष्टाचारलाई संरक्षण गर्ने, प्रोत्साहन गर्ने, यस्तो उस्तो त्यही प्रतिवेदनका भाषा शैली थियो। 19 पेज अघिल्लो पटकको हाम्रो कुराकानीमा तपाईँले यो गलत छ भन्नुभएको छ कि अहिले फेरि त भएको छैन तपाईँ 1 महिनामा? 19 पेजको जुन प्रस्ताव आएको छ त्यो निमित्त कारण मात्रै हो। कारण त यो त चाहिने लामो समय, करिब 1 वर्ष अगाडिदेखि, 1 वर्ष अगाडिको स्थायी कमिटीको खतपतदेखि जुट्दै आएका छन्। 19 पेजले जस्तो भाषा शैली अपनाएको छ त्योभन्दा फरक भाषा शैलीमा पनि ती कुराहरू गर्न सकिन्थ्यो। तर 19 पेजमा जुन मुद्दाहरू उठेका छन् ती मुद्दाहरू फेरि झुटा छैनन्। त्यसको प्रस्तुतिको शैली बेठिक होला, अलि आक्रामक भयो होला, कामरेडली नभयो होला, मिठो नभयो होला, तर त्यसले जुन मुद्दा उठाएको छ त्यो बेठिक छैनन्। तर मैले त भने त्यो 19 पेजमा जे मुद्दा उठेका छन्, हिजोको दिनमा कम्युनिस्ट आन्दोलनभित्र त्योभन्दा गम्भीर मुद्दा उठेका छन्। हिजो चाहिने राजाको शासनको टाइममा, पञ्चायतको शासनको टाइममा, पञ्चायती राजाको निरङ्कुशताको शासनको बेलामा पार्टीभित्र एउटा नेताले अर्को नेतालाई सिआइडी भन्ने कुरा, त्यो 19 पेजभन्दा धेरै डरलाग्दो र धेरै गम्भीर कुरा हुन्थ्यो। दलाल भन्ने कुरा, गद्दार भन्ने कुरा, यी मुद्दाहरू पनि पार्टीभित्र उठेर ती मुद्दाहरू पार्टीभित्रै छलफल भएर निष्कर्षमा जान्थे। जसरी हिजो गम्भीर मुद्दाहरू पनि, यो 19 पेजमा उठाइएका गम्भीर मुद्दाहरू पनि, त्योभन्दा अझ गम्भीर मुद्दा पनि पार्टीभित्र छलफल बहस गरेर टुङ्गो लाग्थे। यो 19 पेजमा उठेका कुराहरू पनि त्यसरी छलफल गरेर बहस गरेर टुङ्गोमा लागिन्थ्यो। तर कामरेड चाहिने केपी ओली, हाम्रो सम्मानित प्रधानमन्त्री त बैठकमा समेत सामेल हुन चाहनु भएन, बैठकमा समेत बस्न मान्नु भएन। कम्युनिस्ट पार्टीभित्र तपाईँले त्यसलाई कुट्ने काम नभन्नुहोस्। तपाईँले के हो भने समग्र हिजो एकीकृत पार्टीको 1 नम्बरको अध्यक्ष त केपी ओली हो नि। अनि कम्युनिस्ट पार्टीको नेताको काम के हो भने आफ्ना सदस्यहरूलाई बोल्ने एउटा भेन्टिलेटर दिने, मौका दिने, उसलाई चाहिने बोलोस्, तपाईँ मेरो विरुद्ध के छ त्यो बोल्दै जानुहोस्, जसले गर्दा गुम्सिएर भोलि विद्रोह गर्न नपरोस्। त्यसलाई के भन्छ भने आलोचना, आत्मालोचना भन्छ। त्यसलाई हामीले ढोका बन्द गऱ्यौँ, हामी प्रशंसामा रमाउन थाल्यौँ। एक बा अर्को किसिमले केपी ओली मात्रै होइन अरू नेताहरूमा पनि त्यो रोग सर्दै गयो। ती गुम्सिएका चाहिने आक्रोशहरू क्रमशः जम्मा हुँदै गएर 19 पेजको रूपमा बाहिर आए। जुन घटनाहरू घटिरहेका थिए ती चाहिने आए। एक एक घटनामा ती समाउँदै गएको भए। ओम्नी समूहको मुद्दा त्यही बेलामा छलफल गरेर टुङ्गाएको भए, सेक्युरिटी प्रेसको कुरा त्यही बेलामा टुङ्गिएको भए, विभिन्न जमिनहरू लिजमा दिने सन्दर्भमा देखिएका समस्याहरू त्यही बेलामा टुङ्गिएको भए, यसरी चाहिँ घोप्टिएर आउँथेन नि। त्यता जान चाहने इच्छा नै, किनभने आलोचना भनेको के हो भने आफ्ना कमजोरीमाथि आफ्नै टाउकोमा आगो लगाउने। विश्लेषण चाहिँ केपी ओली त्यहाँ पुगेको होइन कि त्यहाँ पुर्याइएको हो, र त्यो चाहिँ प्रचण्ड माधव नेपालको हात छ त्यहाँसम्म पुर्याउनको लागि। यसो परिणाम एउटा छ, तर जहिले पनि परिणामको लागि त कारणले लाने हो नि त परिणामसम्म। कारण त प्रचण्डहरू थिए, तपाईँहरू हुनुहुन्थ्यो। उहाँ आफू मुख्य नेता भएको हुनाले विभिन्न चाहिने आलोचनाहरू, गुनासाहरू, आरोपहरूको निम्ति उहाँले जुन निकास दिनु भएन। जुनसुकै घटना घट्छ उहाँ गएर जुन अगाडि उभिनु हो, त्यसले गर्दाखेरि उहाँमाथि आक्रमण गर्नुपर्ने परिस्थिति सिर्जना भयो। र त्यसका सहायक कारण जेसुकै भए पनि फेरि समग्रमा सदन विघटनको निष्कर्षमा पुग्न र यस्तो एउटा विध्वंसकारी निष्कर्षमा पुग्ने चाहिने एउटा कारक तत्त्व त केपी ओली नै हो। उहाँको हातबाटै भएको छ। मैले भने फुलभित्र उहाँले गर्नुभएको छ, त्यो त प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो, उहाँले विघटन गर्नुभयो। त्यो ठाउँसम्म पुर्याउन चाहिँ प्रचण्डहरू चाहिँ एकदम चोखा छन् त भने क्या। तपाईहरु चोखो हो, दुधले नुहाएको हो तपाईहरु। मेरो कुरा यसो छ हेर्नुस्, त्यसमा त प्रचण्डहरुले पनि पुर्याए नि त। हामी पनि धेरै गतिला हैनौं। प्रचण्ड माधवको कुरा मात्रै नगर्नुस्, म तपाईले मस्त कुरा गर्नुभएको छ। प्रचण्ड माधवदेखि लिएर हामीसँग गतिला मान्छे, गतिला हैनौं। हामी जस्ता कम्युनिस्ट हुनु पर्थ्यो त्यस्ता हुन सकेनौं।
किनभने केपी ओलीले त ढाट्नु भएको थिएन नि। नेपालमा गणतन्त्र आउने भनेको गोरुगाडा चढेर अमेरिका जाने हो। सिधा स्पष्ट गोरुगाडा चढेर अमेरिका जान पनि सकिन्न, नेपालमा गणतन्त्र पनि आउन्न भन्ने कुरा उहाँ गणतन्त्रको विरुद्धमा हुनुहुन्थ्यो। तर भरमवश या सुध्रिसक्नु होला भनेर या परिस्थितिले अर्को ठाउँमा पुर्यायो होला भनेर उहाँलाई जुन प्रधानमन्त्री पार्टीको मुख्य नेता बनाउने जुन काम भयो नि, त्यो कामले यो निष्कर्षमा पुग्न उहाँलाई चाहिने पुर्यायो। यो निष्कर्षमा उहाँ अहिले पुग्नु भएको होइन। उहाँ त गणतन्त्र विरोधी हो भन्ने कुरा त उहाँको बैलगाडाको सिद्धान्त छँदैछ, उहाँले त ढाट्नु भएको छैन। बरु हामी उस्तै हौँ। बैलगाडाको कुरा गर्दा गर्दै हामीले जुन विश्वास गऱ्यौँ त्यो विश्वासलाई उहाँले विश्वासघात गर्नुभयो। अब विश्वासघात गर्नुभयो पनि कसरी भन्ने, गणतन्त्रको पक्षमा काङ्ग्रेस कम्युनिस्ट मिलेर देशका सबै आन्दोलनकारी शक्तिहरू मिलेर राजाको विरुद्धमा आन्दोलन केन्द्रित हुने बेलामा उहाँले चाहिँ टिभीमा इन्टरभ्यू दिनुभएको छ बैलगाडा चढेर अमेरिका जान सकिन्न भनेर। त्यसो भएर उहाँले ढाट्नु भएको छैन, बरु हामी उस्तै हौँ। हामी झुक्क्यौँ। हामी झुक्किएनौँ कि हामीले चाहिने उहाँ बदलिनु भयो होला भनेर अनुमान गऱ्यौँ, जुन अनुमान झुटो साबित भयो। उहाँ वहीँ हुनुहुँदो रहेछ बैलगाडामा। अब यहाँनिर ठिक छ, तपाईँहरू आफ्नो एजेन्डामा सही हुनुहुन्छ भने त निर्वाचनबाट जितेर आएर केपी ओलीलाई हराउने सुन्दर अवसर पनि त तपाईँहरूलाई सहीले। नेपाली काङ्ग्रेस तातिसक्यो, खोइ निर्वाचन कार्यतालिका प्रकाशन गरेको भन्नुभयो देउवाले। प्रमुख प्रतिपक्ष दलको नेता तयार छ। निर्वाचनमा जाने यो सबै कुरा त छ, तर तपाईँ के भन्दाखेरि निर्वाचनमा जानको लागि संवैधानिक ठाउँ त चाहियो नि। मेरो दुईवटा प्रश्न छ। सदन विघटन गर्ने ठाउँ प्रधानमन्त्रीलाई कहीँ पनि छैन। म अदालतलाई अचम्म मानेर हेरिरहेको छु। अदालतले आफ्नो भूमिका बिचबिचको जस्तो देखाएको छ, के गर्छ कसले भन्न सक्दिनँ, कसैको मनभित्र पस्ने कुरा भएन। यदि अदालतले सदन विघटनलाई सदर गर्छ भने म अचम्मित कहाँ छु भने कहाँ टेकेर गर्छ। एउटा सानो खुड्किलो त चाहियो होला नि टेक्ने, त्यो त संविधानले त दिन्न। कहाँ टेकेर गर्छ नम्बर 1। दोस्रो, चुनावमा जाने नै हो भनेदेखि त पार्टी त विभाजित भइसक्यो नि। तपाईँले अघि नै भन्नुभयो चाहिने दुईवटा पक्ष छन्, एउटा ओली पक्ष, यता मलाई नै भन्नुभयो माधव प्रचण्ड पक्ष भनेर। अनि निर्वाचन आयोगले एउटा टुङ्गो त लाग्नु पर्ला नि। मैले कहिलेकाहीँ एक्लै हिँड्दाखेरि सोच्छु निर्वाचन आयोगले जुन तटस्थता देखाउन खोजिरहेको छ, दबाब होला नि, हुन्छन् दबाब राजनीतिमा, अनेक दबाब हुन्छन्, तर निर्वाचन आयोगले जुन तटस्थता देखाउन खोजेको छ, निर्वाचन आयोगले 70% केन्द्रीय सदस्य भएको पक्षलाई चाहिने आधिकारिकता दिनको निम्ति जुन खुट्टा कमाइरहेको छ, मेरो प्रश्न के छ भने विशिष्ट अवस्था मेरो यही प्रश्न के छ भने तपाईँको अब यसमा बहस गर्दा फेरि अर्को लामो होला। अहिलेको विधानले सहमति प्रणालीको परिकल्पना गर्छ क्या तपाईँहरूको विधानले? दुईवटा अध्यक्षको हस्ताक्षर बिना सहमति बिना कुनै पनि निर्णय आधिकारिक हुँदैन भनेर हिजो लेख्ने, अनि अहिले चाहिँ के गरिसके पछाडि दैलो देख्ने गरेर त मिलेन नि सर। ठाउँमा गएर कहाँ काट्छ भने बहुमतको निर्णय नै पार्टीको निर्णय हुनेछ भन्ने कुराले माथि लेखेका तपसिलका सबै मुद्दाहरूलाई काटिदिन्छ। र हामीसित चाहिने 66% बढी केन्द्रीय सदस्य छन्, तर निर्वाचन आयोग कामिरहेको छ। र म तपाईँको चाहिने युट्युब च्यानल मार्फत भन्न चाहन्छु, 70% केन्द्रीय सदस्य भएको पक्षलाई आधिकारिकता दिन नसक्ने, त्यसमा पनि तलमाथि गर्न खोज्ने र करिब चाहिने 22-23% केन्द्रीय सदस्य भएको पक्षलाई आधिकारिकता दिन खोज्ने या दिने, यस्तो निर्वाचन आयोगको नेतृत्वमा निर्वाचन हुन्छ कि हुन्न? जाने कि नजाने? यसले निष्पक्षता गर्छ, तटस्थता गर्छ, धाँधली रहित गर्छ भन्ने कुराको ग्यारेन्टी खोइ? त्यसकारण यो मुद्दामा त निर्वाचन आयोगले त तपाईँहरूको पार्टी फुटलाई नै मान्यता दिएन नि। अहिले त हेर्दाखेरि 441 लाई मान्छु त भन्यो, तर तपाईँहरूले बोलाएको बैठकै अवैधानिक बैठक हुन्छ। दुईटा अध्यक्षको सहमतिमा महासचिवले मात्र बैठक बोलाउन सक्नेछन् भनेर त तपाईँले लेख्नु भएको छ नि, कि बिर्सिनु भयो? विधानमा त त्यही छ त सर। सामान्य त मैले भने नि, विधानमा सबभन्दा महत्त्वपूर्ण कुरा अर्को पनि छ, बहुमतको निर्णय नै पार्टीको निर्णय हुनेछ भन्ने। बहुमतको निर्णय गर्न पनि त महासचिवले बैठक बोलाउने, अध्यक्षले को सहमतिमा होला नि त भने। त्यसको के अर्थ लाग्दैन? किनभने हामीले तपाईँलाई आफ्नो अनुकूल भएको कुरा चाहिँ आफै व्याख्या गरिदिँदै जाने तपाईँहरू, आफ्नो अनुकूल नभएको कुरा चाहिँ निर्वाचन आयोगले यसो गर्यो, अदालतले के गर्यो भन्न मिल्छ? हाम्रो विधानमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, अध्यक्ष केपी ओली भनेर त किटान गरेको छैन नि। अध्यक्ष छान्ने कसले भन्दा केन्द्रीय समिति, केन्द्रीय समितिको बहुमतले छान्ने, बहुमतले कारबाही पनि गर्ने। यो स्वतः संसारभरि चलेको कुरा हो र हाम्रो विधानले पनि त्यसलाई स्वीकार गर्छ। अब त्यो काहीँकै कुरा गरेर 2/3 केन्द्रीय सदस्यलाई नमान्ने,
अध्यक्ष महासचिव र के अरे दुईटा अध्यक्ष र महासचिव पनि हाम्रो केन्द्रीय समितिका 3 जना केन्द्रीय सदस्य मात्रै हुन्। त्यो कुरालाई मान्ने र त्यसैलाई छोपेर घुमाउन खोज्ने अनि चाहिँ 441 लाई नमान्ने कुरा त हुन्न। निर्वाचन आयोगले त तपाईँहरूको बैठकै अवैध भयो भने निर्णयको कुरा त छोडिदिनुहोस् न टाढा। त्यो बैठकै अवैध भयो, निर्णय त कुरा त्यतिकै गौण भइहाल्यो नि। अवैध बैठकले त्यसपछि पनि निर्णय गरे पनि त्यसपछि बैठक माधव नेपाललाई त चिन्दैनौ हामी भनिसक्यो निर्वाचन आयोगले। त्यसपछि बैठक बसेर केन्द्रीय समितिका 25% भन्दा धेरै सदस्यहरूले बैठकको माग राखेर अस्ति भर्खर अर्को बैठक बसेर गएको छ। त्यसलाई अवैधानिक भनेको छैन। निर्वाचन आयोगले पनि एउटा पोजिटिभ निर्णय गर्ला। उहाँहरूको पनि जागिरको सवाल होला, नियुक्तिको सवाल होला, संवैधानिक अङ्गमा हुनुहुन्छ। एउटा आम नेपालीको छोरालाई संवैधानिक अङ्गमा जाने पनि ठुलै कुरा होला। कुरा के भने संवैधानिक व्यवस्थालाई, कानुनी व्यवस्थालाई चाहिँ मानेर जानुपर्ने हुन्छ। भनेको केपी ओलीले धम्की दिइरहेका छन्। तपाईँले त्यो भन्न खोज्नु भएको निर्वाचन आयोग प्रधानमन्त्री आएर म सूर्य चिन्हभन्दा अरू चिन्हबाट चुनावै लडेको छैन भनेर चाहिँ निर्वाचन आयोगलाई भन्नुको अर्थ त अहिले पनि मलाई सूर्य चिन्ह चाहिन्छ भनेर धम्कायो। त्यस्तो दाबी त तपाईँहरूले पनि गर्नुभएको छ नि। त्यस्तो दाबी तपाईँले गर्नुभएको छ, प्रधानमन्त्रीले पनि गर्नुभएको छ। छैनौँ नि हामी चाहिँ सत्ता सञ्चालनमा छैनौँ नि, हामी प्रधानमन्त्री होइनौँ नि। खुल्ले आम सार्वजनिक ठाउँबाट धम्की दिनुभएको छ कमरेड प्रचण्डले। बिल्कुल दिएका छन्। निर्वाचन आयोग तेरो चालामाला ठिक छैन है भनेर त्यो धम्की होइन। त्यो धम्की प्रचण्डलाई के धम्की दिने कुरा चाहिँ प्रचण्डको विशेष अधिकार हो। नै 70% केन्द्रीय सदस्य भएको पक्षलाई आधिकारिकता दिनको निम्ति खुट्टा कमाउने कुरा त चाहिने त्यो कहीँ न कहीँ षड्यन्त्रको गन्ध हो नि। अनि सत्तामा नभएको, प्रतिपक्षमा भएको, सडकमा भएको पार्टी त जाने के हो भने जनताको अगाडि गुहार माग्न जाने हो नि। त्यहाँ हामी निर्वाचन आयोगमा ढुङ्गा हान्न त गएका छैनौँ। तर हामी त 300 पटक धम्कीपूर्ण भाषा बोलिरहनु भएको छ। 295 जना केन्द्रीय सदस्य निर्वाचन आयोगमाथि धम्की बोल्नु भएको छ, अदालतमाथि उहाँले धम्की बोल्नु भएको छ। यही फैसला गर्यो भनेर जबरजस्ती भन्नुभएको छ। तपाईँहरूलाई कानुनमा, न्यायमा या संवैधानिक सर्वोच्चता भन्छ क्या, त्यसमा विश्वास छैन तपाईँहरूलाई? बिल्कुल विश्वास छ। विश्वास भयो त परिणाम गर्नु पर्यो नि, फैसला गर्नु पर्यो। कानुन चाहिने आफै फैसलामा नजाँदो रहेछ। किनभने स्वयं निर्वाचन आयोगको कानुनले के भन्छ भने कुनै पनि दल विभाजित हुँदाका बखत जसको पक्षमा बहुमत हुनेछ त्यही आधिकारिक पार्टी हुनेछ त भनेको छ नि। तर त्यो कानुनको धारा निर्वाचन के अरे हाम्रो निर्वाचन चाहिने के अरे अधिकृतहरू आयुक्तहरूको चाहिने छायामा बसेर त्यो निर्णय चाहिने टुलु हेरिरहेको छ। त्यो के अरे कानुनमा भएको पार्टी विभाजित हुँदाका बखत बहुमत भएको पक्ष नै आधिकारिक हुनेछ भन्ने जुन कानुनको दफा छ त्यो दफा आयुक्तहरूको चाहिने छायामा चेपिएर बसेको छ। त्यसकारण हामीले त त्यो दफालाई चाहिने गुहार मागेका हौँ जनतासित, यस्तो हुँदैछ है भनेर। त्यस्तै अदालतको कुरा पनि के हो भने जब संविधानमा कहीँ पनि विघटनको प्रावधान छैन भनेदेखि त्यो त अदालतले फैसला गर्ला, व्याख्या गर्ला। अदालतले व्याख्या गर्ला नि। यो त बिल्कुल संवैधानिक इजलासमा बहस चलिरहेको विषय छ। व्याख्या गर्ने अधिकार त सर्वोच्च अदालतको हो। तपाईँको पार्टीको अध्यक्ष हाकी सर्वोच्च अदालतको गेटैमा सुनिने गरी ठुलो आवाजमा के भन्नुहुन्छ, गर्ने फैसला त्यही हो, छिटो गर। गर्ने फैसला त्यही हो, छिटो गर। आज त देख्यो होला के भन्नु खोजेको। यसो कुरा के हो भन्दाखेरि त्यही कुरा चाहिने सरकारमा बसेर प्रधानमन्त्रीले, राष्ट्रपतिले भन्ने कुरा चाहिने हस्तक्षेपको कुरा हुन्छ। जब कुनै पक्ष सरकारमा छैन भनेदेखि त त्यो त नागरिकहरूको पार्टी हो नि। त्यसले त बोल्न पायो नि आफ्नो कुरा त आम नागरिकले भन्न पाउँछ। आम नागरिकले आफूलाई लागेको कुरा भन्न पाउँछ। यो गैर संवैधानिक छ भनेर तपाईँले आफ्नो तर्क देख्न पाउनुभयो। तर गर्ने यही हो, छिटो गर भन्न मिल्छ। अदालतलाई धम्कीपूर्ण आदेश दिन मिल्छ प्रचण्डले भन्न त पाइयो। गर्ने त्यही हो, छिटो गर भन्नुको अर्थ के हो? असंवैधानिक छ त्यो भएर हामी आन्दोलित छौँ भन्न पाइएला क्या। संविधानमा संसद विघटनलाई टेक्ने कुनै पनि ठाउँ छैन, व्यवस्था छैन। त्यो तपाईँहरूको त्यसलाई चाहिँ त्यो अवैधानिक छ। त्यो तपाईँहरूको कुरा छिटो गर भन्ने कुरा त पाइयो, त्यो त संविधानले भन्न दिन्छ। त्यो तपाईँहरूको कुरा भयो कि, तर अदालतलाई त धम्की दिन मिल्दैन नि। यही गर, यही गर्नुपर्ने हो, यही गर्ने हो, छिटो गर। अदालतप्रति हाम्रो सम्मान छ भन्ने कुरा हामी दोहोऱ्याइकन भनेका छौँ। हाम्रो अध्यक्ष प्रचण्डले पनि भन्नुभएको छ, माधव नेपालले पनि भन्नुभएको छ, सम्मान छ। तर हाम्रो कुरा के हो, त्यो त सबैले आफ्नो कुरा त गरिरहेका छन्। हाम्रो पक्षमा फैसला आएन भने आधी चल्छ, होरी चल्छ, फेरि द्वन्द्व हुन्छ, क्रान्ति हुन्छ, एकदम कसैले थाम्न सक्दैन। त्यो चाहिँ के भने त्यो भन्न मिल्छ? नै भन्न मात्रै होइन, गर्न पनि मिल्छ। आधीहुरी सिर्जना गर्न पनि मिल्छ। अनि तपाईँहरूलाई कानुनी राजमा विश्वास रहेछ त? त्यसो भए भोलि तपाईँहरूको प्रतिकूल सर्वोच्च अदालतले फैसला गर्यो भने तपाईँ स्वीकार्ने कि नस्वीकार्ने भने क्या?
तपाईँलाई मैले दुईवटा मात्रै कुरा भन्छु। एउटा चाहिने विभाजन हुँदाका बखत जुन दलको बहुमत हुनेछ त्यो आधिकारिकता हुनेछ भन्ने कुरालाई खण्डित गरेर जुन दलको चाहिने 20-22% हुनेछ त्यो चाहिने आधिकारिक भयो भने त्यहाँ कानुनी राज्य रह्यो कि रहन्छ कि रहन्न। जुन संविधानले 7वटा अप्सनसम्म काम गर्दा त्यसपछि मात्रै विघटनको परिकल्पना गरेको छ। पहिलो अप्सनमा भएको प्रधानमन्त्री 2/3 बहुमत भएको प्रधानमन्त्रीले विघटन गर्दाखेरि यदि विघटनलाई सदर गरिन्छ भने त्यहाँ संवैधानिक व्यवस्था रहन्छ कि रहन्न भन्दाखेरि मलाई लाग्छ रहन्न। किनभने जम्मै च्यात्न पर्दैन, संविधानलाई एक ठाउँबाट च्यात्दै पुग्छ, कानुनलाई एक ठाउँबाट च्यात्दै पुग्छ। जब कानुन राज्यले नै कानुन मान्दिन, प्रधानमन्त्रीले कानुन मान्दिन, यो निर्वाचन आयोगले कानुन मान्दिन, संविधान राज्यले मान्दिन, प्रधानमन्त्रीले मान्दिन, राष्ट्रपतिले मान्दिन र स्वयं सर्वोच्च अदालतले संविधान मान्दिन भनेदेखि त्यसपछि फेरि नागरिकले संविधान भनेर हिँड्नु त त्यो त उल्लु हुनु हो, बेवकुफ हुनु। जब संविधान र कानुन राज्यले अदालतले मान्दिन त्यसपछि नागरिकहरूको अगाडि एउटा मात्रै विकल्प रहन्छ, त्यो भनेको विद्रोह हो र त्यो त्यस्तो विद्रोह भइछाड्छ। संसद पुनर्स्थापना भएन भने विद्रोह हुन्छ हो। प्रष्ट भाषामा सडकमा यस्तो विद्रोह गर्न हुन्न भनेर चिच्चाए पनि नेपाली जनताले विद्रोह गरिसक्छ, किनभने विद्रोह जनताको अधिकार। संसद पुनर्स्थापना भएन भने प्रचण्डले भने जस्तै कसैले थेक्नै सक्दैन, कसैले थेक्न नसके आदिहरु यहाँ चल्छ सक्दैन। अहिले जसले यी कामहरु अर्थ रह्यो त अहिले जसले यी कामहरु गरिरहेको छ ती कामहरु गर्नेहरुलाई चाहिँ इतिहासको रक्षामा पुर्याइदिन्छ जनताले। यस्तो सरासर धम्की भएन दिउँसै। हिजो भएको त्यही होइन र राणाहरु कहाँ गए? हिजो भएको त्यही होइन र अहिले संवैधानिक इजलासमा बहस चल्नु, मुद्दा हुनु, एउटा न्याय, एउटा कानुनी प्रक्रियामा जानु, संविधान होइन। तपाईहरु जसरी आफ्नो तर्कमा दृढ हुनुहुन्छ यो गैर संवैधानिक छ, गर्न नहुने कुरा छ, लेखेकै छैन भन्ने तपाईहरु संवैधानिक इजलास अर्को पक्ष त्यतिकै दृढ के छ भने यो प्रधानमन्त्रीको विशेष अधिकार हो। संसदीय व्यवस्थामा संसद विघटन गर्नु प्रधानमन्त्रीको विशेष अधिकार हो। संविधानमा छ कि छैन? अर्को पक्ष त त्यो कुरा हामी अस्ति एउटा ठट्टा भयो कि हेर्नुस् त, हामी 15-20 जना साथीहरु बसेका थियौँ। के ठट्टा भयो भन्दाखेरि अब यो पटक पटक अध्यादेश ल्याएर चाहिँ प्रधानमन्त्रीले दुःख पाउनु भन्दा एउटा अध्यादेश ल्याए सधैँलाई पुग्छ। त्यो के भन्दाखेरि केपी ओलीले जे भन्नुहुन्छ त्यो संविधान सरह मान्ने भनेर एउटा ल्याइदिएपछि राष्ट्रपतिलाई दुःख भएन, प्रधानमन्त्रीलाई दुःख भएन। अब यस खालले हुन्छ। संविधानले अध्यादेश के ल्याउने र के नल्याउने भन्ने कुरा किटान गरेको छैन। संसद कस्तोमा विघटन हुन्छ र हुन्न भन्ने कुरा किटान गरेको छैन। अनि देखादेखि हाकाहाकी देखादेखि विघटन गर्न नपाइने, गर्न नहुने काम राज्य पक्षबाट हुने र त्यसलाई चाहिँ सदर गर्दै जाने राजको सामान्य सिद्धान्त के हो भने फैसलामा चित्त नबुझ्न सक्छ तर यसलाई अस्वीकार गर्न मिल्दैन क्या। कानुनी राजको परिभाषा त्यो हो। तपाईहरु हाकाहाकी भन्दै हुनुहुन्छ कि संसद पुनर्स्थापना गरेन भनेको हाम्रो पक्षमा फैसला गरेन भने यहाँ चाहिँ आगो बल्छ, विद्रोह हुन्छ, आदि चल्छ, हुरी चल्छ, कसैले फेरि त्यो भन्न मिल्छ। तपाईहरुले दिलाराम आचार्यले ठुलै माइक ल्याएर जीव भयो सदन चाहिने के रे संविधान च्यातिए पनि कानुन चाहिने अमान्य भए पनि विद्रोह गर्न हुन्न, शान्तिपूर्ण बस्नुपर्छ भनेर हामी जस्ता मान्छे चिच्चै घाँटी सुकुन्जेल चिच्चाए पनि देश चाहिने विद्रोहतिर जान्छ। किनभने त्यो जनता त्यो दिशामा जान्छ भन्ने कुराको संकेत देखिसकेको छ। अहिले कसैले रोकेर यो कुरा असंवैधानिक हो। सर्वोच्च अदालतले पनि गलत गर्यो भन्ने एजेन्डा लिएर तपाईहरु जनतामा जान सक्नुहुन्छ नि, जनताबाट अनुमोदन भएर आउन सक्नुहुन्छ नि। त्यो अवस्थामा केपी ओलीले गलत गर्नुभयो, ल ठिक छ मानियो क्या, तर सर्वोच्च अदालतले सदर गरिदियो यदि भने नगर्ला आफ्नो ठाउँमा छ, गरिदियो भने अनि त्यसलाई पनि मान्दिन भन्नु त यो त अराजकता होइन। नै यसो भयो। यो संविधान भन्ने कुरा चाहिँ नि एउटा पेटारोमा राखेर सर्वोच्च अदालतका न्यायाधीशले मात्रै पढ्ने अर्थ पनि उनीहरूले लगाइदिने व्यवस्था गरिदिएको भए, जस्तो पहिला दलितहरूलाई चाहिँ नि पढ्यो भनेदेखि चाहिँ नि त्यो के अरे एउटा सिसा पगालेर कानमा हालिदिन्थे नि। हाम्रा कानमा पनि संविधान कतै सुनेको भए कानमा सिसा पगालेर हालिदिने र हामीले संविधान कतै पढेको भए हाम्रा आँखा फुटाइदिने गरेको भए तपाईँले भनेको कुरा ठिक हुन्थ्यो। दुर्भाग्यवश या सौभाग्यवश आजको 21औं शताब्दीमा के छ भने सर्वोच्च अदालतको न्यायाधीशले संविधान जतिचोटि पढेको छ हामीले पनि त्यतिचोटि पढेका छौँ। हामी कानुन निर्माणको प्रक्रियामा सामेल भएर आएका मान्छे, अन्तरिम संविधानमा त हाम्रो हस्ताक्षर भएका मान्छे। त्यसले गर्दाखेरि के हो भन्दाखेरि हामीले पनि त्यति बुझेका छौँ। संविधानमा हुँदै नभएको व्यवस्थालाई चाहिने स्थापित गरिन्छ भनेदेखि त जनताले मान्दिन। किनभने जनता हिजोको चाहिने राणा शासनका रैतीहरू, राजतन्त्रका रैतीहरू होइन, अहिले 21औं शताब्दीका नागरिक हुन्। नागरिकले चाहिने नालायक काम, नहुने काम, असंवैधानिक काम, गैर कानुनी काम स्वीकार गर्दिन। त्यसो फैसला गर्नुको के अर्थ छ त? सर्वोच्च अदालतले चुबलाएर संसद बैठक चलायो, कहिलेकाहीँ त धम्की दिनुहुन्छ प्रचण्डले, संसद बैठक बोलाउने दिन आउन सक्छ
भनेर सभामुख तपाईँहरूको हुनुहुन्छ, त्यो गर्ने आँटपट्टि तपाईँहरू नगर्ने। सर्वोच्च अदालतमा गयो भनेदेखि सर्वोच्च अदालतले आफ्नो फैसला दिनुभन्दा पहिला जनता चाहिँ नि अधैर्य छैन, जनतालाई विश्वास छ सर्वोच्च अदालतले न्याय गर्छ भन्ने कुरा जनताले त्यो आश गरिराखेको। न्याय होइन हाम्रो पक्षमा फैसला गर्छ भन्नु होइन, न्याय गर्छ हाम्रो पक्षमा चाहिएन, हामीले हाम्रो पक्षमा भनेका छैनौँ, संविधानले के भन्छ त्यही गर्नुहोस् भनेका छौँ, हाम्रो पक्ष चाहिएन। हामी निर्वाचन आयोगलाई पनि त्यही भन्छौँ, कानुनले के भन्छ निर्वाचन कानुनले के भन्छ त्यही गर्नु। संसदीय व्यवस्थाको एउटा स्प्रिट राष्ट्रिय अन्तर्राष्ट्रिय नजिरहरू त्यसो त हाम्रो संविधानै चाहिएन यी यावत विषयहरुमा एउटा एउटा व्याख्या अहिले त्यसमा त विचाराधीन विषय छ चलिरहेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय नजिरहरू, अन्तर्राष्ट्रिय परम्पराहरू, अन्तर्राष्ट्रिय संस्कृतिहरू, अन्तर्राष्ट्रिय चालचलनहरू भन्यो भनेदेखि त दुई दुईपल्ट संविधान सभा गरेर हामीले संविधान किन लेखेको। हाम्रो संविधान त्योभन्दा बाहिर 1 इन्च बाहिर पनि होइन 1 इन्च भित्र पनि होइन, हाम्रो संविधानले के भन्छ हाम्रो देश त्यही अनुसार चल्छ। हाम्रो यो कुनै परम्परागत संसदीय व्यवस्था होइन, यो परिमार्जित संसदीय व्यवस्था हाम्रो आफ्नो अनुकूलताको संसदीय व्यवस्था हो। अरू देशका संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई त्यो विशेष अधिकार छ, तर हाम्रो देशको प्रधानमन्त्रीलाई त्यो विशेष अधिकार छैन। किन छैन भने यसभन्दा अगाडि 46 साल यता 4वटा चाहिने सङ्कटहरू हामीले बेहोरिसकेका छौँ सदन विघटनको सन्दर्भमा। त्यसकारण कुनै पनि प्रधानमन्त्री सन्किएर उल्किएर जिस्किएर पार्टीभित्रको झगडाको कारणले सदनभित्रको झगडाको कारणले सदन विघटनको तहमा नपुगोस् र पटक पटक नेपाली जनताले चाहिने चुनावको सामना गर्नु नपरोस्। अन्तिम विकल्प भेटिँदासम्म सदनले आफ्नो वैकल्पिक सरकार निर्माण गरेर 5 वर्ष सत्ता सञ्चालन गरोस् भन्ने कुरा हो। एक अहिले केपी ओलीजीले के गर्नुहुन्छ, सदन विसदर के हुन्छ भन्ने कुरा होइन, यो त के भन्दाखेरि एउटा परम्परा बस्छ। भोलि 6 महिनापछि कुनै पार्टीभित्र झगडा होला, मान्नुहोस् भोलि मधेसवादीहरूको बहुमत आउला, काङ्ग्रेसको आउला या हाम्रो आउला या ओलीजीको आउला 6 महिनाभित्र। किनभने पार्टीभित्र त मुर्दा शान्ति त हुन्न, हेर्नुहोस् जीवित मान्छेहरू उस्तै हैसियत भएका उस्तै चेतना भएका मान्छेहरू हुन्छन्, त्यहाँ त बाधे जाए त्यस्तो भइरहन्छ। त्यस्तो अवस्थामा 6 महिनामा चुनावतिर हाम्रो देश गयो भने हामी ठेक्न सक्छौँ कि सक्दैनौँ। त्यसकारण अहिले केपी ओलीको सन्दर्भमा के हुन्छ भन्ने कुरा मात्रै होइन, हामीले देशमा कस्तो परम्परा बसाल्छौँ भन्ने कुरा हो। निर्वाचनमा तपाईँहरूको पार्टी जाँदैन? नै, निर्वाचनमा जानको निम्ति उचित वातावरण चाहियो। निर्वाचन बाहेक त अर्को विकल्पै छैन। हामी 2 वर्षपछि घोषणाका साथ छाती पिटेर निर्वाचनमा जान्छौँ। निर्वाचनबाट भाग्ने हाम्रो पार्टी होइन, हामीले घोषित रूपले निर्वाचनलाई अहिले संसद पुनर्स्थापना अहिले संसद पुनर्स्थापना भने निर्वाचनमा यहाँहरूको पार्टीले भाग लिँदैन। संसद पुनर्स्थापनाको विकल्पको बारेमा हामी सोच्दैनौँ। यदि त्यसको विकल्पको बारेमा सोच्ने परिस्थिति आयो भने निर्वाचनमा तपाईँहरू जानुहुन्न। काङ्ग्रेसले खुट्टा उचालिसक्यो भने हिजो सुन्नु भएन काङ्ग्रेस सभापतिको भाषण तपाईँले निर्वाचन आयोग किन कार्यतालिका प्रकाशन नगरेको भनेर? नै, अब शेरबहादुरज्यूले त 2टा हातमा लड्डु लिएर बस्नु भएको छ। मेरो उहाँलाई कुरा के छ भने कहिले 2टा हातमा यसरी लड्डु लिएर हिँड्दाखेरि 2टै लड्डु कौवाल टिपेर लाने, हात खाली पनि हुन्छ है। नेपाली काङ्ग्रेसले जुन परिपक्वता देखाउनु पर्थ्यो त्यो परिपक्वता देखाउन सकेको छैन। नेपाली काङ्ग्रेसभित्र बहुसङ्ख्यक साथीहरूले यो प्रतिगमन हो, प्रतिगमन सच्चिनुपर्छ। एउटा गलत परम्परातिर एउटा कालो सुरुङभित्र देश पस्यो भनेर भनिराख्नु भएको छ। तर शेरबहादुरजीले नजाने किन उहाँले जुन चाहिँ 2टा हातमा लड्डु लिएर हिँडिराख्नु भएको छ त्यो तरिकाले नेपाली काङ्ग्रेसको इतिहासले पनि त्यो कुरा मान्दिन, वर्तमानले पनि मान्दिन, भविष्यले त धिक्कार छ नै। त्यसकारण उहाँहरू किम कर्तव्य विमूढ भएर अलमल भएर जुन बस्नुभएको छ त्यसले गर्दाखेरि काङ्ग्रेसले आफ्नो ठिक भूमिका खेल्न सकिरहेको छैन। शेरबहादुरले पनि त्यही सन्दर्भमा भन्नुभयो होला। अब कतिपयले के पनि आशंका गर्न थाल्यो भने अब यस्तै पारा हुने भने केपी ओलीले सङ्कटकाल लगाइदिन्छन्, त्यसको लागि वातावरण चाहिँ तपाईँहरूले तयार पारिरहनु भएको छ भन्छन् है मान्छेले, भन्न थाले। मान्छेले अनेक कुरा भन्छन्। केपी ओलीले सिंहदरबार के अरे बालुवाटारमा बसेर चाहिने 2 छाक भात खानु हो भन्ने रिसाले हामीले त्यो गरेका छैनौँ। केपी ओली चाहिँ एउटा दुःख कष्ट गरेर आएको नेता हो। अहिले जे कदम उहाँले चाल्नु भएको छ त्यो कदमले देशलाई अँध्यारो सुरुङतिर लैजान्छ। त्यसले गर्दा उहाँले सङ्कटकाल लाउनु होला, त्यसपछि हामी गलौँला। त्यसो भए केपी ओलीले सङ्कटकाल लगाएपछि हामी आत्मसमर्पण गर्न जाउँला, तपाईँलाई त्यस्तो लाग्छ? जनतालाई कसैलाई त्यस्तो लाग्छ? बिल्कुल होइन। केपी ओलीले जेल हाल्नुहुन्छ भने छाती पिटेर हामी जेल बस्न तयार छौँ। हामी बाहिर बस्न दिनुहुन्छ भने हामी निरन्तर जनताको बिचमा काम गर्न तयार छौँ। तर केपी ओलीले जस्तोसुकै कदम चाले पनि यो कदम प्रतिगमनकारी कदम हो र कम्युनिस्ट पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि यो कदम चाहिँ नि प्रतिक्रान्तिकारी कदम हो। यसको विरोध गर्नु क्रान्तिकारीहरूको दायित्व हो, कम्युनिस्टहरूको दायित्व। कुनै पनि मूल्यमा तलमाथि पछाडि फर्किने भन्ने कुरा, सम्झौता गर्ने भन्ने कुरा तपाईँहरूको यो प्रश्नमा हुन्न। यो प्रश्नमा हुन्न।
सङ्कटकाल लगाए पनि जेल हाले पनि जेल हिजो पुलिस सेनाले पिटेका चाहिने छर्रा बोकेर के अरे गोलीका छर्रा बोकेर साथीहरू हिँड्नुको छ, बेपत्ता छन् कयौँ साथीहरू। हाम्रो शरीरमा पनि खोलेर हेर्नु भने कयौँ नीलडाम हिजो पुलिस सेनाले पिटेका हाम्रो शरीरमा छन्। त्यो गएर पनि हामीले अया भनेका छैनौँ। भोलि फेरि जेल बस्नुपर्छ, भोलि फेरि शहादत दिनुपर्छ भने पनि हामी तयार छौँ र हामी त्यसको निम्ति लड्न तयार छौँ। कुनै पनि हातले पछाडि फर्किने र आत्मसमर्पण गर्ने कुरा असम्भव छ, त्यो हुनै नसक्छ। अब अन्तिम प्रसङ्ग, हिजो आज एउटा प्रसङ्ग फेरि चर्चामा आयो कि भारतीय गृहमन्त्रीले नेपालमा भाजपा निकट सरकार या अब हाम्रो सरकार बन्नु हुने हामी तयारीमा छौँ भन्नुभएको छ। नेपालमा यहाँ तपाईँहरू यस्तो गरिरहनु भएको छ, त्यो चाहिँ तपाईँहरूलाई भने कि केपी ओलीलाई भने? मैले त्यसलाई त्यसरी बुझेको थिइनँ। भाजपाले यहाँ भाजपाको सरकार बनाउने नेपालमा र बङ्गलादेशमा पनि, श्रीलङ्कामा बङ्गलादेशमा पनि जो इन्डियनहरू त्यहाँ बस्छन् त्यहाँका चाहिने आफ्नो देशका इन्डियनहरूलाई बिजेपीमा सङ्गठित गर्ने अभियान चलाउने भन्ने मैले बुझेको। मैले पनि बिबिसीको रिपोर्ट सुनेको थिएँ। अब तपाईँले अर्को सन्दर्भमा भन्नु हो त्यसरी हाकाहाकी चाहिने यहाँ बिजेपी समर्थक सरकार बनाउने या चाहिने बङ्गलादेशमा के गर्ने भन्ने कुरा त भने होलान् भन्ने मलाई लाग्दिनँ। तर अब समग्र अहिलेसम्मको इतिहासलाई हेर्दाखेरि फेरि हाम्रो सरकार, हाम्रो सत्ता, हाम्रो चाहिने के अरे एउटा राजनीतिक भित्र चाहिने भारतीयहरूको कहीँ न कहीँ चलखेल हुँदै आएको छ र अहिले पनि त्यस्तो होला। तर त्यस्तो घोषित रूपमा भाजपाकै सरकार नेपालमा बनाउने भन्ने कुराले त हाम्रो सार्वभौमसत्ता सिद्धिने कुरा हुन्छ। त्यसरी बोले होलान् भन्ने मलाई लाग्दैन। हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।